क्वेशन नम्बर 7 मा हेरौँ। क्वेशन नम्बर 7 मा के छ भन्दाखेरि a को पावर 1 डिवाइड बाई x माइनस y इन पावर को फेरि पावर या इन्टु भनौँ 1 डिवाइड बाई x माइनस z। त्यसै गरी इन्टु a को पावर 1 डिवाइड बाई y माइनस z फेरि इन्टु 1 डिवाइड बाई y माइनस x। त्यसै गरी a को पावर इन्टु गरेर a को पावर 1 डिवाइड बाई z माइनस x इन्टु 1 डिवाइड बाई z माइनस y। सबभन्दा सुरुमा यसलाई के गर्छौँ भन्दाखेरि यसलाई हामी एड गर्छौँ सबलाई, किनभने बेस बेस सेम छ हो, त्यसको कारणले हामी एड गर्छौँ। a को पावर 1 डिवाइड बाई x त्यो गर्नुभन्दा पनि अगाडि हामी के गर्छौँ भन्दाखेरि यो गर्नुभन्दा अगाडि पहिला पावरहरूलाई मल्टिप्लाई गर्छौँ। कसरी त a को पावर 1 डिवाइड बाई x माइनस y x माइनस z यसरी लेख्छौँ इन्टु a को पावर 1 डिवाइड बाई y माइनस z y माइनस x। त्यसै गरी a को पावर 1 डिवाइड बाई z माइनस x र z माइनस y गर्छौँ। अब के गर्छ भन्दाखेरि यो बेसहरू के छ त सबै सेम छ, त्यही भएर हामी a इक्वल्स टु सबैलाई के गर्छ त एड गर्न मिल्छ, किनभने मल्टिप्लाई फर्ममा छ भने एड गर्न मिल्छ। त्यसै गरी x माइनस y x माइनस z प्लस 1 डिवाइड बाई y माइनस z y माइनस x प्लस 1 डिवाइड बाई z माइनस x z माइनस y। ए अब यति गरिसकेपछि एलसिएम लिन्छौँ हामी यसको। अब एलसिएममा कसरी के गर्न सकिन्छ एलसिएममा भन्दा एक्स वाई भनेपछि यहाँ पनि के छ त एक्स वाई यहाँ छ भनेपछि एक्स जेड वाई जेड वाई भनेपछि यसलाई अलिकति रिएरेन्ज गर्छौँ किनभने मिल्दोजुल्दो रहेछ। भनेपछि एक्स माइनस वाई एक्स माइनस जेड प्लस 1 डिवाइड बाई अब वाई माइनस जेड भनेको ठिक छ, एक्स माइनस वाई माइनस एक्स छ नि, यसलाई चाहिँ हामी एक्स माइनस वाई बनाउने कोसिस गर्छौँ, त्यही भएर इन्टु माइनसले माइनस कमन लिन्छौँ, त्यही भएर माइनस वाई प्लस एक्स प्लस यो जुन के छ यसमा त एक्स जेड माइनस एक्स भनेपछि यसलाई हामी एक्स माइनस जेड बनाउने कोसिस गर्छौँ, त्यही भएर हामी माइनस कमन लिएपछि माइनस जेड प्लस एक्स इन्टु माइनस यहाँ फेरि माइनस किन लियो भन्दाखेरि यहाँ जेड वाई छ भनेपछि हामीलाई वाई जेड बनाउनु छ भनेपछि माइनस जेड प्लस वाई। त्यसै गरी ए 1 डिवाइड बाई एक्स माइनस वाई एक्स माइनस जेड प्लस आई प्लस नलेखेर यो प्लस माइनस के भयो त यहाँ माइनस हुन्छ, त्यही भएर मैले माइनस लेखिदिएँ डाइरेक्ट वाई माइनस जेड। यो एक्स जुन छ एक्सलाई अगाडि लेखिदिएँ वाईलाई पछाडि लेखिदिएँ प्लस यो माइनस माइनस प्लसै हुन्छ, त्यही भएर यहाँ पनि माइनस माइनस प्लस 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 भनेपछि 1 डिवाइड बाई यो एक्स जुन छ एक्सलाई अगाडि लेखिदिएँ वाईलाई पछाडि लेखिदिएँ, यसमा पनि वाईलाई अगाडि लेखिदिएँ एक्सलाई पछाडि लेखिदिएँ। अब के गर्ने त एलसिएम लिने। अब एलसिएम कति आउँछ त एक्स माइनस वाई एक्स माइनस जेड र वाई माइनस जेड एलसिएम आउँछ। त्यसै गरी 1 एज इट इज इन्टु योसँग के छ त एक्स माइनस वाई र एक्स माइनस जेड छ, के छैन त वाई माइनस जेड छैन,
माइनस 1 इन्टु अब योसँग के छ त y माइनस z छ, y माइनस z छ, x माइनस y छ भनेपछि के छैन त x माइनस z छैन। त्यसै गरी प्लस 1 इन्टु अब योसँग के छ त x माइनस z छ, x माइनस z, y माइनस z भनेपछि x माइनस y छैन। त्यसै गरी a को पावर अब यसलाई सिम्प्लिफिकेसन गर्नु y माइनस z माइनस x प्लस z, यहाँ चाहिँ माइनस साइन भएको कारणले माइनस x र z चाहिँ केमा गयो प्लस भयो, प्लस x माइनस y डिभाइड बाई x माइनस y, x माइनस z, y माइनस z। अब y र y क्यान्सल हुन्छ, z र z क्यान्सल हुन्छ, x र x क्यान्सल हुन्छ भनेपछि कति भयो त a 0 डिभाइड बाई x माइनस y, x माइनस z, y माइनस z भनेपछि 0 लाई जतिले डिभाइड गर्दा के हुन्छ a को पावर 0 भनेपछि 1 हाम्रो एन्सर।